नयाँ बानेश्वर स्थित संघीय संसद सचिवालयको सुरक्षार्थमा खटिएका एकजना सुरक्षाकर्मीले आत्महत्या गरेका छन्। उनले आफूलाई गोली हानेर आत्महत्या गरेको संसद सचिवालयका प्रवक्ता एकराम गिरीले बताउनुभयो। बुधबार बिहान संसद भवनको शौचालयमा गोली लागेको अवस्थामा उनलाई मृत भेटिएको हो। 22 वर्षीय प्रहरी जवान अजित गोलेले 2 नम्बर गेटको शौचालयमा आफूमाथि गोली हानेको बताइएको छ। नेपाल प्रहरीको हेडक्वार्टरबाट खटाइएको स्पेशल टास्क फोर्समा कार्यरत उनी 2078मा भर्ना भएका थिए। उनी बिहान ड्युटी गरिरहेका थिए। सोही क्रममा उनले शौचालयमा गएर आफूले बोकेको पिस्तोलले आफूमाथि प्रहार गरेको बताइएको छ। यो शौचालय जहाँ रहेका थिए र उनले 3 वर्ष लगाइसकेको थियो। 12 वर्षीय अजित गोलेले नयाँ बानेश्वर स्थित संघीय संसद सचिवालयको सुरक्षार्थमा खटिएका एकजना सुरक्षाकर्मीले आत्महत्या गरेका छन्। उनले आफूलाई गोली हानेर आत्महत्या गरेको संसद सचिवालयका प्रवक्ता एकराम गिरीले बताउनुभयो। बुधबार बिहान संसद भवनको शौचालयमा गोली लागेको अवस्थामा उनलाई मृत भेटिएको हो। 22 वर्षीय प्रहरी जवान अजित गोलेले 2 नम्बर गेटको शौचालयमा आफूमाथि गोली हानेको बताइएको छ। नेपाल प्रहरीको हेडक्वार्टरबाट खटाइएको स्पेशल टास्क फोर्समा कार्यरत उनी 2078मा भर्ना भएका थिए। उनी बिहान ड्युटी गरिरहेका थिए। सोही क्रममा उनले शौचालयमा गएर आफूले बोकेको पिस्तोलले आफूमाथि प्रहार गरेको बताइएको छ। यो शौचालय जहाँ रहेका थिए र उनले 3 वर्ष लगाइसकेको थियो। 12 वर्षीय अजित गोलेले
भएको छ यही हो त्यो शौचालय जहाँ हजुरहरूले रहेका थिए र उनी उनले यो 3 वर्ष कुरा भइसकेको थियो 2 लाख वर्षीय अजित गोलेले यो शौचालय जहाँ हजुरहरूले रहेका थिए र उनी उनले 3 वर्ष कुरा भइसकेको थियो 2 लाख वर्षीय अजित गोलेले